हेलो एन्ड वेलकम दर्शकवृन्द कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको सोसियो पोलिटिकल र इकोनोमिकल इस्युजहरू मुद्दाहरूमा बहस गर्ने एउटा प्लेटफर्म हो। यहाँ हामी तपाईँ हाम्रा स्थानीयदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूको छलफल गर्ने प्रयास गर्दछौँ। स्टेक होल्डरहरूलाई गेस्टलाई यो स्टुडियोमा बोलाएर यसका क्रक्सहरू पत्ता लगाउने प्रयास गर्छौँ, यसका विभिन्न डाइमेन्सन्सको एनालाइसिस गर्ने प्रयास गर्दछौँ र यसका सोल्युसनहरू पनि रेकमेन्ड गर्ने प्रयास गर्दछौँ। स्टेक होल्डर्स, सरकार, राज्य या निकायसम्म यसको आवाज पुर्याउने यो एउटा प्रयास हो। आजको कार्यक्रममा चर्चा यो चुनावको गठबन्धन र यसमा भएका प्रभावहरू त छँदैछ, तर आजको कुरा चाहिँ केही हदसम्म हामी विदेशी प्रभावहरू, विदेशबाट के हुनसक्छन्, अन्तर्राष्ट्रिय प्रभाव के कस्ता छन्, नेपालमा के भएका थिए, भर्खरै भएका केही घटनाहरूलाई आधार लिएर गर्दैछौँ। दुईवटा समाचार आज बजारमा छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका तीन शीर्षस्थ नेता शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी ओलीलाई हिजो बिहिबार मध्याह्नमा फोन गर्नुभयो भन्ने एउटा समाचार छ। अर्को समाचार, जेरुसलमलाई अमेरिकाले जेरुसलमलाई इजरायलको राजधानी बनाउने प्रस्ताव जुन थियो युएनमा, त्यसमा 128 राष्ट्रले त्यसलाई नकारिदिएका छन्। त्यसमा नेपाल पनि थियो, त्यसको इम्प्याक्ट के होला त्यो पनि डिस्कस गर्न खोज्दैछौँ। र यो सबका लागि आज हामीले गेस्टलाई स्टुडियोमा निम्त्याएका छौँ, अरुण कुमार सुवेदी, पोलिटिकल एन्ड जियो पोलिटिकल इन्टरनेसनल अफेयर्स एनालिस्ट। स्वागत छ सर। धन्यवाद, धेरै विशेषण दिनुभयो, डिजर्भ गर्नुहुन्छ जस्तो लागेर धन्यवाद। सो यो इन्डियन प्राइम मिनिस्टरको टेलिफोन आयो, 10-12 दिन चुनाव सकिएको पनि धेरै लामो समय भइसकेको थियो, अनि एउटा स्टेटमेन्ट एमएलए निकालिसकेको पनि थियो, नेपालमा राम्रोसँग चुनाव सम्पन्न भयो, हामी खुसी भयौँ। फर्मेलिटिज, सेमी स्माइलिङ फेसेसहरूमा दिने, ब्युरोक्रेटिक त्यो डिप्लोमेटिक चलन अनुसारको भइसकेको थियो भने यो टेलिफोन तिनैजना नेतालाई, यसको मतलब के होला अहिले आउनु? होइन, सामान्यतया निर्वाचन सकिए पनि निर्वाचनको परिणाम चाहिँ अन्तिम रूपमा आइसकेको अवस्था होइन, र निर्वाचनको परिणाम अन्तिम रूपमा आइसके पछाडि दिँदा पनि हुन्थ्यो हजुर, तर अहिले चाहिँ यो किन अलिकति हतारो गरेर दिएको जस्तो मलाई लाग्छ भने, यो बिचमा केही र्युमर्स भन्नुहोस् कि जे भने, अब मिडियामा प्रश्नहरू उठेपछि त त्यसको एउटा प्रभाव त हुन्छ समाज र राजनीतिक क्षेत्रमा। हजुर, भारतका राजदूत मनजीव सिंह पुरी चाहिँ हजुर अहिले जुन वाम गठबन्धन पनि नभनौँ, माके र एमाले गठबन्धनको जुन बहुमत, स्पष्ट बहुमत आइसकेको अवस्था छ, त्यो अवस्थाबाट पनि केपी ओलीजीलाई प्रधानमन्त्री बन्न नदिनका लागि हजुर काङ्ग्रेस मार्फत र आफैले पनि प्रस्ताव गरेर चाहिँ पुष्पकमल दाहाललाई, प्रचण्डलाई प्रधानमन्त्री बन्नका लागि भूमिका निर्वाह गर्दैछन् भनेर बजारमा व्यापक रूपमा चर्चा आयो। यद्यपि त्यो चर्चा चाहिँ केही जुन पत्र पत्रिकाहरूले लेखेका थिए त्यो अलिकति हाँसो उठ्दो पनि थियो। केसमा कुन मानेमा हाँसो उठ्दो थियो भन्नुहुन्छ भने, शेरबहादुर र मन्जीव सिंह पुरीको कुरा भयो अरे, तेस्रो मान्छे थिएन, अनि त्यो कुरा यो हो भनेर चाहिँ अखबारहरूले लेखेको अवस्था, कि त्यो लुचटक मन्जीव सिंह पुरीले गर्नु पर्यो, कि त्यो लुचटक शेरबहादुरले गर्नु पर्यो, दुवैजनालाई स्रोतको रूपमा, सोर्सको रूपमा काहीँ कोट पनि गरे अवस्था देखिन्न। यद्यपि त्यसको चाहिँ एउटा अब यसै पनि भारतको बारेमा हामी त हाइपर सेन्सिटिभ त छौँ नै होइन, अनि यसले अलिकति नकारात्मक वातावरण नेपालमा निर्माण भइरहेको अवस्था देखिन्थ्यो। वर्तमान संविधानप्रति भारतको जुन स्ट्रङ रिजर्भेसन हजुर रहेको अवस्था, जुन पहिले व्यापक रूपमा आइरहेको, तीमाथि यी कुराहरू चाहिँ सतहमा आएपछि यो कुरो होइन है भनेर यी अवस्थाहरूलाई डिफ्युज गर्न एउटा कूटनैतिक पहलको जरुरी थियो, र त्यो कूटनैतिक पहल मोदीले गरेको मैले महसुस गरेको छु यस मार्फत। स्ट्रङ रिजर्भेसन्स त जस्ताको तस्तै छ त्यो अवस्थामा, यहाँ फेरि त्यो स्ट्रङ रिजर्भेसन नाकाबन्दीपछि पोलिटिकल सिनारियो नेपालको चेन्ज गर्दै ल्याउँ। नेपाली कङ्ग्रेस भारत परस्त पिकेको, इन्डियाले जे भन्यो मान्छ, त्यही कुरो हामी सबैको बुझाइ छ, यसै गरी बुझाइएको छ। वेयरएज केपी ओली स्ट्यान्ड्स अगेन्स्ट इन्डिया राष्ट्रवादको नारासहित, र केपी ओली
वामपन्थी गठबन्धनले चाहिँ भारतको सम्पूर्ण गतिविधिलाई नियन्त्रण गर्न खोजेको, भारतले गरेका हरेक हस्तक्षेपलाई रोकेको यही चित्रित भइरहेको छ पर्दामा हेर्दा, पर्दा बाहिर जाने हो भने चाहिँ यो रिलेसन्स चित्रमा त दुइटै प्रेसले त्यसै गरी देखाउँछ, यहाँको प्रेस मात्र होइन उताको प्रेस पनि, कमर्सियल ह्यान्डलिङ अफ सम न्युजेस त्यो पनि हुन्छ, मिर्च मसाला भनिन्छ नि त्यो पनि हालिन्छ भने अब केपी ओली र मोदीको बिचमा संवाद पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने? यस्तो मैले यहाँभन्दा अगाडिको केही टेलिभिजन संवादहरूमा पनि मैले कुरा गरिसकेका थिएँ हजुर, यो संविधान जसरी आयो, संविधान आउँदाखेरि र संविधानका धेरै विषयवस्तुमा हाम्रा दुइटै छिमेकीहरूको रिजर्भेसन हो, दुइटै छिमेकी हो। संविधान आउनुभन्दा अगाडि नै चिनले सार्वजनिक रूपमा राखेको, तर संविधान आएपछि चुप लागिबसेको, भारतले चाहिँ संविधान आएपछि पनि किचकिच गरेको मात्रै होइन स्ट्रङ प्रोटेस्टमा भारत निक्लिएको, भारत भने मैले चाहिँ यो पहिलेको संस्थापना होइन अहिले मोदी अहिलेको संस्थापना बिजेपी र सङ्घ परिवार हजुर खास गरिकन हजुर त्यो अवस्था हो। तर अब त्यसको नकारात्मक परिणति नेपाल भारत सम्बन्धमा धेरै ठुलो पर्यो र भारतले पनि त्यसको नकारात्मक परिणति नराम्ररी भोगिसक्यो मोदीले खास गरिकन होइन, र नेपालमा पनि त्यस कारणले जुन स्ट्यान्डमा केपी ओलीले बस्नुभएको त्यतिखेर बाहिर चाहिँ जुन पपुलारिटीका जे जस्ता कुरा गरे पनि व्यावहारिक सत्ता राजनीति र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको नेपाल भारत र चिनको अपरिहार्य सम्बन्धको बिचमा फेरि पनि सत्ता राजनीति गर्नका लागि नेपाली अरे नेपालीको सत्ता राजनीति गर्न केपी ओलीलाई पनि धेरै अप्ठ्यारो परिसकेको अवस्था थियो। यो दुइटैले अब मैले चाहिँ एउटा शब्द प्रयोग गरेको छु, वास्तवमा भन्ने हो भने पहिले लिएको नीति र पहिले लिएको स्ट्यान्डबाट दुइटै गुवा भएको अवस्था थियो, यद्यपि अब सार्वजनिक रूपमा चाहिँ एउटा डिफिटेड मुडमा त त्यो लेभलको नेताहरू आउनु भएन र एउटा गिमिक देखाइराख्ने, तर दुइटैले गुवा गरेको अवस्था थियो। र चिनले चाहिँ पहिले नै संविधान बनिसकेपछि अब कन्फ्रन्टेसन र कन्ट्राडिक्सनमा नजाने, जुन सत्ता हुन्छ त्यसलाई उपयोगितावादको नीतिअनुसार आफ्नो पक्षमा कसरी उपयोग गर्न सकिन्छ भन्ने नीतिमा अग्रसर गर्यो चिनको कूटनीति। भारतले यो कुरो चाहिँ अलिक पछि मात्रै मनन गर्यो हारिसकेपछि, एक किसिमले कर्नरमा परिसकेपछि, र उपयोगितावादको सिद्धान्त अनुसार नै अब जुन परिणति आए पनि निर्वाचनमा त्यसलाई भारतले पनि आफ्नो कूटनीति त्यही सिद्धान्त अनुसार अगाडि बढाउँछ, चिनले त अगाडि बढाइसकेको छ। त्यसकारण केपी ओली प्रधानमन्त्रीको रूपमा अगाडि आए पनि मोदीजीसित त्यस्तो प्रकारको कुनै कन्फ्रन्टेसन र बिटर सम्बन्ध चाहिँ अब उपरान्त हुने स्थिति म देख्दिनँ, अब भनेर मैले पहिले पनि भने, अब अहिले पनि त्यो स्थिति। अब म यहाँलाई एउटा गहन प्रश्न उठाउन चाहन्छु, भारत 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 भारतको प्रभाव धेरै विश्लेषण गऱ्यौँ, यहाँ नेपालमा भारतको स्टेक होल्डर्सहरू स्टेक चलाउनेहरू कतिजना छन्, त्यो प्रधानमन्त्री कार्यालय भारत कति छ, लैनचौरको अंश कसरी हुन्छ, भारतीय व्यापारी खेमाहरूको कसरी हुन्छ, र त्यसपछि भारतीय तस्कर या बदमास यो संयन्त्र माफिया यिनीहरूको मिक्सले कस्तो असर पार्दछ? अनि यी सबैको असर त छ, त क्वान्टिफाई गरेर त म कसरी भनौँ र अब किन खुला सिमाना सबैको असर त हुन्छ कि त्यो असर अनुसार खास गरिकन अब हामीहरूले अध्ययन गर्ने भनेर चाहिँ जुन अब गैर कानुनी असरहरूको बारेमा त दुइटै राज्य सत्ताले आफ्नो आफ्नो हिसाबले मुभ गरिहाल्छन्, हामीहरूले केही भन्ने कुरा आएन होइन, जुन कानुन सम्मत चाहिँ मतलब असरहरू प्रभाव पार्ने जुन तपाईँले भन्नुभयो बिजनेस सेक्टर भन्नु, भारतको धनिक वर्ग अथवा कर्पोरेट कर्पोरेट सेक्टरको नेपालमा बजार भए पनि उनीहरूले कुनै पनि प्रकारको कारगर उपस्थिति लामो समयदेखि देखाउन चाहेका छैनन्, यो कुरो स्पष्ट देखिन्छ है। त्यसकारण उनीहरूको त्यत्रो ठुलो चाकभित्र चाकको डोमेनभित्र नेपाल परेको मान्दिनँ, किनभने अम्बानी जस्तो ठुलो ग्रुप टाटा जस्तो ठुलो ग्रुप टाटाका यत्रो औधी नेपालमा भेहिकल्सहरू चल्छन्, एउटा स्पेयर फ्याक्ट्रीको फ्याक्ट्री पनि नेपालमा सञ्चालन गर्न टाटाहरू उत्सुक देखिँदैन होइन, त्यस कारण कर्पोरेट सेक्टरको त्यत्रो ठुलो चाहिँ प्रभाव विस्तार गर्ने योजना देखिएन। तर भारतको जुन
सेक्युरिटी भन्नुहोस् होइन, अब रणनीति कुरा गर्नुहोस्, यी सबै कारणले अब नेपाल र भारत भने चाहिँ अब एउटै प्राकृतिक जियोग्राफी सेयर गरेका र सांस्कृतिक भूगोल पनि एउटै सेयर गरेका दुईवटा अलग अलग राष्ट्र हुन् नेपाल र भारत है। त्यसकारण भारतको रणनीतिक सांस्कृतिक अब चाहिँ प्राकृतिक अनेक किसिमका चाकहरू छन् तर त्यो चाहिँ सिधै राज्यसित सम्बन्धित छन्। त्यसकारण राज्यको प्रभाव नै सबैभन्दा बढी विश्लेषण गर्नुपर्ने विषय हो। तर त्यो विश्लेषण गर्दाखेरि म के देख्छु भने लामो समयदेखि भारतले आफ्नो नेपाललाई आफ्नो प्रभाव क्षेत्र हो र आफू अनुकूल नेपालको चाहिँ राजनीति हुनुपर्छ भन्ने आग्रह राखेको हो पहिलेदेखि नै आग्रह त राखेको हो र पूर्ण रूपमा फेल हुँदैन। त्यसो पनि नभनौँ किन बिपी कोइराला जस्तो शीर्षस्थ मान्छेलाई अपदस्थ गर्न त भारत सक्सेस सफल भयो भने फेलै पनि नभनौँ होइन। अनि 36 सालमा चाहिँ मतलब इन्दिरा गान्धी सत्तारूढ हुने बित्तिकै जनमत सङ्ग्रहको परिणाम नै उलटफेर गरिदिन सफल भयो। 46 सालमा त्यो परिवर्तन गर्न सफल भयो। 63 सालमा 12 बुँदे सम्झौता गराएर अन्तिममा गएर चाहिँ भारतकै भारतको इफोर्ट बिना नेपालको राजतन्त्रले चाहिँ मतलब बाहिरको बाटो राजतन्त्र चाहिँ अपदस्त हुनु पर्यो भन्ने म मान्नै तयार छैन। 62-63 चाहिँ इन्डियाको पोलिसी। तर त्यस पछाडि के भने त्यो पनि नभनौँ, राजीव गान्धी पछाडि क्रमशः नेपालमा चाहिँ भारतको अलग पोलिसी, युएसएसआरको पतन पछाडि है भारतको अलग नीति र पश्चिमको अलग नीति पहिले हुन्थे, ती एकअर्काका विरोधी नीतिहरू हुन्थे। अनि पश्चिमलाई कसरी ब्लक गर्न सकिन्छ भनेर भारत जहिले लागि पर्ने अवस्था हुन्थ्यो। जब भारतले नै पश्चिमलाई नेपालमा ब्लक गरिराखेको अवस्था थियो भने चिन चाहिँ बढी संवेदनशील भएर नेपाल नआइरहेको अवस्था थियो, पहिले नआइरहेको अवस्था थियो। तर जब सोभियत सङ्घको पतन पछाडि र खास गरिकन भारतमा सोनिया र मनमोहनको उदय पछाडि है, त्यस पछाडि जब पश्चिम र भारतको सहकार्य द्रुत गतिमा नेपालमा बढ्यो, त्यस पछाडि नेपालका राजनैतिक परिवर्तनहरू पनि अनपेक्षित र अस्वाभाविक भएर आए। तिनीहरूको सकारात्मक नकारात्मक के प्रभाव छ आफ्ना ठाउँमा विश्लेषण गरौँला होइन। अब कसैलाई चाहिँ मतलब करेला मिठो लाग्छ, कसैलाई करेला खानै मन लाग्दैन, हेर्नै मन लाग्दैन, त्यस कारण चाहिँ मतलब जिब्रोको टेस्ट होला यसमा। जब चाहिँ यी दुईवटा एक ठाउँमा आएपछि चिन जो नआइरहेको अवस्था थियो, चिन पनि स्वाभाविक रूपले ड्र्याग भएर आएको अवस्था हो, बाध्यात्मक इन्ट्री हो चिनको। चिनको अगेन्स्टमा ग्राउन्ड तयार भएको वेस्ट र इन्डियन एलायन्सले गर्यो नेपालमा, या वेस्ट र इन्डियन एलायन्स इन्डियाले चिनसित पङ्गै लिएर चिनको एगेन्स्टमा नेपालमा यो 1750 किलोमिटर वातावरण निर्माण होस् भन्ने कुरो चाहिँ भारतकै चाकका लागि पनि जोखिमपूर्ण भएको हुनाले त्यो गर्छ भन्ने मलाई लागेन। तर ऊ फस्दै गयो, भारत फस्दै गयो। यहाँ फेरि भारतको नेपाल नीतिमा पश्चिमाहरूसित सहकार्य गर्ने जुन चाहिँ मतलब नेपाल नीति भारतले अवलम्बन गर्यो जबदेखि, त्यस पछाडि फस्दै गयो, उसको भूमिका पातलिँदै गयो। जति पातलिँदै गयो ऊ उति रेस्टलेस भएर चाहिँ बेकरार भएर भौतारिन थाल्यो, जति भौतारिन थाल्यो उति अनपपुलर हुँदै गयो र भारत आज कम्प्लिटली पोलिसी पनि फेलर, बेइज्जती पनि चरम बेइज्जती बोक्नुपर्ने अवस्था आएको छ नेपाल। एकैसाथ 3-3 नेतालाई फोन गर्नुपर्ने दिनमा पुग्यो होइन। त्यो त के छ भने त्यो स्टेक राखेर बस्या हो नि होइन। अहिले 17 वर्ष नआएको देश हो नि हो, पहिले 3 ठाउँमा फोन गर्नु यसको केही भ्यालु रहन्छ सर। अब म कुरा चिनतिर लिएर जान चाहन्छु। अघि सुरुमा पनि भन्नु त दुइटै छिमेकीले कन्स्टिट्युसन जारी हुनुभन्दा अगाडिसम्म रिजर्भेसन राखेका थिए, चिनको पनि यहाँ रिजर्भेसन थियो भने के थियो होला सर? चिनको रिजर्भेसन त अब सार्वजनिक भएका दुईवटा रिजर्भेसन हुन्, फेडरलिजम होइन। फेडरलिजममा पहिले अब जाति आधारको फेडरलिजम त हुनै हुँदैन भनेर चिनले सार्वजनिक रूपमै बोलेको है। अनि नेपालमा सेकुलरिजमको विरुद्ध पनि चिनले, सेकुलरिजमको विरुद्ध भन्दा पनि के भयो भने उसले चाहिँ मेरो सीमा क्षेत्रमा भएको सांस्कृतिक अतिक्रमणको कारणले मेरो आन्तरिक सुरक्षामा गम्भीर चुनौती थपियो भनेर चिनले बोलेको हो। यहाँ चाहिँ डिपुटी मिनिस्टर आएर काठमाडौँमा सार्वजनिक रूपमा बोलेको हो त्यो है, त्यो पनि डिफेन्स डिपुटी मिनिस्टर बोलेका हुन्। त्यस कारण जुन पहिलो बाबुराम भट्टराईको पालाको संविधान सभा चाहिँ
तुइयो नि, त्यो तुइनमा पनि त्यो संविधान सभा जस्तो मोडालिटीको फेडरलिजम र जस्तो मोडालिटीको संविधानका लागि अगाडि बढिरहेको थियो, त्यसमा चाइनालाई चाहिँ उग्र आपत्ति थियो है। र त्यो पनि एउटा महत्त्वपूर्ण कारणले त्यो संविधान सभा तुइएको थियो। र त्यहाँभन्दा अगाडिको त एकजना अब त्यतिखेर तात्कालीन चाहिँ नि सचिवले पनि एउटा अन्तर्वार्ता भनिसक्नु भएको छ के अरे संविधान कसैले नदेखेको संविधान नेपालमा लागू गर्नका लागि तयार थियो अरे, इभन सभामुख र राष्ट्रपतिको पनि नोटिसमा नआएको संविधान। सर अब म अर्को कुरो चिनको, हामीले के भन्यौँ त सुरुमा भने आउन नचाहिरहेको चिन बाध्यात्मक परिस्थितिमा खोजेको छ, र हाम्रो पोलिटिकल एलायन्स जुन वामपन्थी छ जो चाइना फ्रेन्डली भनेर आफूलाई प्रस्तुत गरिरहेछ, चाइनाको नेपालमा फ्रेन्ड्स छ आजको दिनमा होइन त? म त यो चाहिँ के छ भन्नुहुन्छ भने खास गरिकन नेपालका पोलिटिकल फोर्सेसहरूलाई ब्रान्डिङ गरिदिने काम चाहिँ बढी चाहिँ पाश्चात्य मिडिया है र जुन यो इन्टरनेसनल मिडियाको कन्ट्रोल सिस्टम जो उनीहरूको हातमा छ, त्यो कन्ट्रोल सिस्टम अन्तर्गत रहेका चाहिँ भारतेली भन्नुहोस् अथवा नेपाली मिडिया, अरूतिर पनि छन् किन हामीसित कन्सर्न चाहिँ यी दुईवटा मिडियाको हुन्छ, चिनमा त्यस्तो मिडियाहरू छैन है, तिनीहरूले गरिदिने हो। जस्तो अब वासिङटन पोस्टमा होइन अस्ति समाचार आएको हजुर के अरे अब चिन परस्तहरूले जिते भारत परस्तले हारे भनेर है, अब यो जुन ब्रान्डिङ गरिदिने स्थिति छ नि हजुर, र यहाँको मिडियाले पनि तदनुरूप नै न्युज छापिदिने, अनि भारतको पनि प्राइभेट मिडियाले त्यही कुरो छापिदिने, हेर्नुहोस् है सबैको कुरो मिल्छ त्यहाँ। तर यो कुरो चाहिँ नि सबै पोलिटिकल फोर्सेसहरू नेपालमा जो छन् तिनीहरूलाई यसरी व्यक्ति व्यक्ति ब्रान्डेड होलान् हजुर है, व्यक्ति व्यक्ति काहीँ न काहीँ छुन, नेपाल जस्तो गरिब देशमा यस्तो महँगो निर्वाचन प्रणाली चाहिँ मतलबमा चुनाव जित्नु छ, प्रजातान्त्रिक अभ्यास गर्नु छ एक, दोस्रो कुरा चाहिँ यत्रो ठुला चाहिँ बल्की राजनैतिक सङ्गठनहरू पार्टीहरू चाहिँ पालेर र त्यसको खर्च धानेर धान्नु परेको छ, तेस्रो कुरो सत्तामा बस्नका लागि अन्तर्राष्ट्रिय यो विदेशी गैर सरकारी संस्थादेखि लिएर सांस्कृतिक अतिक्रमणकारीदेखि लिएर अन्तर्राष्ट्रिय शक्तिहरूसित कुनै न कुनै प्रकारको सम्झौता गर्नु परेको छ, त्यस अवस्थामा कुनै न कुनै बाध्यात्मक रूपमा चाहिँ धेरै नेताहरू फसेका होलान्, र तिनीहरूलाई चाहिँ इस्यु बेसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले बार्गेनिङ गरेर चाहिँ मतलब आफू अनुरूप निर्णय पनि गराइएको होला। तर नेपालका कम्युनिस्ट जति सबै चिन परस्त, अनि नेपालका चाहिँ डेमोक्राट जति सबै भारत परस्त भन्ने यो जुन चाहिँ कमन ब्रान्डिङ छ यो गलत छ, यसले हाम्रो चाहिँ दूरगामी राजनीतिक यात्रामा पनि असर पर्छ। अझ गजब तपाईँलाई के भन्छु भने नेपालको वामपन्थीहरूको अहिलेको अवस्था हेर्ने हो भने उनीहरूका सम्पूर्ण नीतिहरू बढी चाहिँ पश्चिमाहरू र भारतका सेकुलरिस्टहरूको नियन्त्रणमा छ। मुख्य कुरो यहाँनिर ल्याउँदा अझ म यहाँलाई अझै क्लियरिफाई गर्ने गरी सोध्न चाहन्छु, 17 सालदेखि 28 सालको महेन्द्र राजा महेन्द्रको तत्कालीन पालामा जसरी चाइना नेपालसँग कन्फिडेन्सियल पार्टनरसिपको रूपमा इकोनोमिक पार्टनरको रूपमा आ थियो, त्यसपछिका दिनमा जसरी बिस्तारै हामीले चाइनिज त्यो पार्टनरसिपलाई डिरेल हुँदै लग्यौँ, बन्द पनि गराउँदै गयौँ, हरेक तोकी तोकी कतिपय अवस्थामा देखिन्छ कि चाइनिज इन्भेस्टमेन्टहरूलाई हामीले डिरेलै गरिदियौँ, डिसइन्भेस्टमेन्टको नाममा होस् या जे होस् होइन। आज चाइनाले नेपालमा कन्फिडेन्सियल पार्टनर इन टर्म्स अफ बिजनेस प्राइभेट सेक्टरमा र इन टर्म्स अफ पोलिटिक्समा पाएको छ त्यो कन्फिडेन्स होइन। बिजनेसमा त के भने संसारमा चाइना सबभन्दा ठुलो चाइनिज बनिया कम्युनिटी हो चाइनिजहरूको, तिनीहरूले म आफै पनि कहाँ चाइनिजहरूसित व्यापार गरिरहेका छौँ, र हरेक चाहिँ मतलब कम्पनीले व्यक्ति व्यक्तिको रूपमा आफ्नो किसिमको कन्फिडेन्स होला, आफ कन्फिडेन्ससँग यत्रो व्यापार चलेको छैन, यो चाहिँ विश्लेषणको विषय होइन। तर स्टेट टु स्टेट रिलेसनमा को तपाईँले जुन कुरा गर्नुभयो त्यसमा पनि के छ भने खास गरिकन 17 साल पछाडि 22-23 सालसम्म 25 सालमा जब सूर्यबहादुर थापालाई महेन्द्रले थुने नि हजुर बिना पत्तामा चाहिँ ल्याएर हजुर के अरे प्रधानमन्त्रीबाट अपदस्थ गरेर जेल हालिदिए नि हजुर, त्यस पछाडि हिन्दुस्तानसित खास सम्बन्ध राजाको बिग्रियो, बिपी कोइरालाको हिन्दुस्तानसित सम्बन्ध अलिक सप्रिन थालो है, किनभने त्यतिखेर सूर्यबहादुरजीकै पालामा बिपी कोइराला पनि छुट्नुभयो, त्यस पछाडि
चाहिँ यो सापेक्षित लाभको विदेश नीति अन्तर्गत म त धुर्त विदेश नीति अन्तर्गत महेन्द्रले चाहिँ बढी चाइनासित सम्बन्ध विस्तार गर्ने प्रयत्न गरेका हुन्। यो पनि एक किसिमको चाहिँ म त मैले म चाहिँ नि स्वस्थकर मान्दिनँ। त्यही महेन्द्रवादी चाहिँ कूटनीतिक चाहिँ त सूत्रलाई अन्तिममा ज्ञानेन्द्रले पनि उपयोग गरेर अन्तिममा काहीँ कहाँ नराहा भएको हो है। त्यसकारण हामीहरूले जहिले पनि जुन महेन्द्रले युज सुरु गरेको कूटनीति छ नि यो सिद्धान्त त्यो भने के हो भने भा हिन्दुस्तानसित झोँक चलेपछि हामीहरूले देखाउने लट्ठीको रूपमा जुन उपयोग गर्यौँ लट्ठीको रूपमा जुन उपयोग गरौँ त्यो एकदमै गलत थियो। त्यो कुरो चिनले पनि पछि बुझ्यो। चिन र भारतको बिचमा पनि धेरैसम्म अब टेन्सनहरू प्यासिफाई हुँदै गए र धेरै कुरामा सहकार्य हुँदै पनि गयो। यसपालि चाहिँ नि भन्दा गुजरातको निर्वाचनको बेलामा ग्लोबल टाइम्सको न्युज हेरिरहेका थिएँ तर चाइनिजहरूको चाहिँ पर्सेप्सन हेरिरहेका थिएँ। मोदीको पार्टीले त्यहाँ जितिदिएदेखि चाहिँ इन्भेस्टमेन्टको वातावरण चाहिँ बरकरार रहन्थ्यो भनेर उनीहरूले बोलिरहेका थिए। नेपालमा आजको दिनमा इन्डिया र चाइनाको कमन पोइन्ट्सहरू के छ, कमन इन्ट्रेस्टहरू? इन्डिया चाहिँ विभाजित छ, चाइना विभाजित छैन नेपाल पोलिसीमा। हजुर, इन्डियामा के विवादित छ भन्नुहुन्छ भने पहिलेको संस्थापना कङ्ग्रेस सोसलिस्टहरू कम्युनिस्टहरू जुन छन् हजुर र पहिलेको र भन्नुहोस् अब पहिलेको चाहिँ कर्मचारी तन्त्र भन्नुहोस् र उनीहरूको चाहिँ एउटा धारणा छ नेपालको बारेमा, त्यो चाहिँ अलिकति बढी प्रभुत्ववादी है र पछि उनीहरू जसरी इन्डक्ट्रिनेटेड भए त्यसको आधारमा भन्यो भने पश्चिमसित सहकार्य गर्ने शैलीको छ। तर मोदीको चाहिँ रे पहिले चाहिँ नेपालमा मोदी र आरएसएसको भनौँ न स्वयंसेवक सङ्घको उनीहरूको चाहिँ नेपालको नेपालको संस्कृति र अस्तित्वमाथि अनुरागपूर्ण सम्बन्ध राख्ने हो। तर त्यसलाई हामीहरू पहिलेको संस्थापनासितको सम्बन्धको कारणले मोदी आउने बित्तिकै मोदीले त बडो चाहिँ नराम्रो हार नेपालमा सहनु पर्यो संविधान निर्माण प्रक्रियामा। अब अहिले पनि हाम्रो अब समस्त जुन हाम्रा राजनीतिक दलहरू छन् उनीहरूको पोलिसी र उनीहरूको सम्बन्ध भनेको मोदी विरोधीहरूसँगकै सघन सम्बन्ध हो मोदीसँगको भन्दा। त्यो कुरो मोदीलाई मन नपरे पनि मोदीले नेपालमा कुनै प्रकारको सम्बन्ध विस्तार गर्न जरा उनीहरूको भन्दा अलग लाइनमा गएर सम्बन्ध विस्तार गर्न नसकेपछि अहिले चाहिँ काङ्ग्रेस र सोसलिस्ट पुरानै सूत्र अनुसारको बाटोमा मोदी पनि हिँड्न बाध्य भए। त्यसअनुसार सम्बन्ध पनि अब सुध्रिँदै गएको छ। अब मोदीले नेपालको संविधानलाई परिवर्तन गरेर रिजर्भेसन राखेर चाहिँ अब जहिले तहिले गुर्र किटकिट गर्नुभन्दा यो संविधानले पछि निर्माण गर्ने विकृति विसङ्गति र समस्याहरूले इन्डियालाई कुनै इम्प्याक्ट पर्यो भने तत्त्व क्षणमा जे जे नीति लिनुपर्छ लिउँला। अहिलेलाई यो चाहिँ मिटप्याक गर्नुबाहेक मोदीको अगाडि केही विकल्प थिएन र उनले मिटप्याक गरेर नेपालसित सम्बन्ध सुधार गर्नेतर्फ अग्रसर गरेको बाध्य पनि हुनु पर्यो अनि हुनु पर्यो सबै। एउटा एउटा कुरो त के भने अर्को देशको आन्तरिक मामला जहिले पनि किचकिच गरेर पनि भएन। त्योभन्दा पनि होइन, त्योभन्दा पनि सी जिनपिङको अब नेपाल भ्रमण करिब करिब हुने निश्चित भइसकेको कुराहरू बजारमा आइरहेका छन् र इन्टरनेसनल रिलेसन्सहरूमा यस्ता दुई देशहरूको बिचमा भित्र के हुन्छ थाहा हुन्न, तर पर्दा अगाडि जुङ्गाको लडाइँ पनि चलिरहेको हुन्छ होइन र सी जिनपिङको भ्रमण अब निश्चित जत्तिकै भनिएको छ र त्यसको जेस्चर पोस्चरमा केपी ओलीजी केरुङसम्म पुगिसक्नुभयो एउटा वेलकम भिजिट एउटा त्यो केपी ओलीजी केरुङ पुगेको बारेमा त अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँको बारेमा म बढी टिप्पणी नगरौँ तर बडो चाहिँ हास्यास्पद स्थिति थियो त्यो। हजुर, सी जिनपिङको जहाँसम्म भ्रमण छ पहिले नेपालको ट्रान्जिसनल पिरियडमा यो सी जिनपिङ भनेर चिन जस्तो शक्तिशाली देशको राष्ट्राध्यक्ष नेपालमा आउने है त्यसको भ्यालु के हो आउने कुरालाई के छ भने एक दलले आफ्नो सफलता हजुरको रूपमा एकदमै प्रचारित गर्न थाले, त्यो चाहिँ स्वाभाविक रूपमा अर्को दलको चाहिँ मतलब प्रोटेस्ट हुन्छ भन्ने कुरो चाहिँ मतलब यो चाहिँ मिडियाबाजी र प्रचार हुन थाल्यो है।
त्यस कारणले त्यतिखेर उनी आउँदाखेरि बडो अप्ठ्यारोमा पर्थ्यो चाइनिजहरूको पोजिसन अवस्था हजुर. त्यस कारण उनी नआउनुको प्रमुख कारणै कुनै अमुक दलले हामीहरूको दिग्विजय भनेर प्रचार गर्ने स्थिति आयो, त्यही एउटा कारणले आएनन्. अब के छ भने वैधानिक रूपले जसले सत्ता हस्तान्तरण गरेर जसले सत्ता सञ्चालन गर्दै हुनुहुन्छ अब वैधानिक सत्ता र अब एक किसिमको राजनीतिक रूपले त अलग गति लिएला तर संवैधानिक रूपमा ट्रान्जिसनल अध्याय चाहिँ समाप्त भएको हुनाले राजनीतिक ट्रान्जिसन त समाप्त भयो भएन भविष्यले देखाउला होइन त्यहाँ पनि जाउँला तर संवैधानिक ट्रान्जिसनको अध्याय समाप्त भएको अब भ्रमण गर्दाखेरि चाहिँ कसैको विजय र कसैको हारको रूपमा रूपान्तरित नहुने चित्रित नहुने भएको हुनाले अब भ्रमण भयो भने यो चाहिँ एकदम स्वागत योग्य छ र राम्रो छ र अहिले पनि यसलाई जुन पोस्टरबाट पहिले चाहिँ सम्भावित भ्रमणलाई प्रचार गरिएको थियो नि त्यो प्रचार गरियो भने नेपालले गरेको हो कूटनैतिक ब्लन्डर हुनेछ र हरेक कूटनैतिक मामला र यस्ता ठुला शक्तिशाली राष्ट्रहरूको शक्तिशाली कार्यकारीहरूको भ्रमण र स्टेपहरूलाई र कूटनैतिक मामलालाई सडककरण गर्ने र पार्टीकरण गर्ने त्यो दुस्साहस र त्यो परिस्थिति चाहिँ कसैले पनि निर्माण नगरोस् भन्ने म चाहन्छु. अवश्य चिनले कुनै पनि बेला यदि यसको दुष्प्रचार गरियो कसैले आफ्नो बेनिफिटमा यो सी जिङपिङको हुन सक्ने भ्रमण जसले आगामी दिनमा नेपालमा एउटा ठुलो आर्थिक प्रभाव पनि पार्न सक्छ छ धेरै डिसिजन हुनसक्ने सम्भावना हुनसक्दछ संसारको ग्लोबल इन्भेस्टिङ पावर आजको दिनमा वर्ल्ड ब्याङ्कलाई च्यालेन्ज दिने गरी चाइनिज इन्भेस्टमेन्ट संसारभरि पगिरहेको बेलामा हाम्रो डिप्लोमेटिक र ब्युरोक्रेटिक र गभर्मेन्ट तिनै पार्टले र अपोजिसन सबैले सोच्नुपर्ने छ चारैवटा डाइमेन्सनमा सोचिनुपर्ने छ कि यत्रो ठुलो भिजिट जुन अब हुन्छ भनिएको छ मार्चसम्ममा सो यति गरिरहँदाखेरि सी जिङपिङको भ्रमणलाई नै अब अलिकति लिम यति बेला इन्डियालाई नेपालले साइजमा ल्यायो कमसेकम आजको दिनमा मानौँ इन्डियाले नेपाललाई साइजमा ल्यायो इन्डियालाई नेपालले केही हदसम्म साइजमा लिएर आउन सक्यो आफ्नो कन्डिसनमा टर्म्स एन्ड कन्डिसन्समा यद्यपि जुन टर्म्स एन्ड कन्डिसनमा हामीहरू चाहिँ त्यो आत्मश्लाघा गरिरहेका छ त्यो हाम्रै लागि कति हानिकारक छ भन्ने दोस्रो विषय पछिल्लो कुरो तर इन्डियन सेक्रेटरीलाई यहाँबाट हामीले एयरपोर्टबाट स्ट्रेट गो ब्याक गरेकै हो कहिले संविधान जारी हुनुहुँदा अगाडि नरेन्द्र मोदीले टाइम्स स्क्वायरमा भाषण गर्न पाए न लुम्बिनीमा पाए न जनकपुरमा न टुडी खेल्न पाए सायद सोचेकै थिएनन् होला यति नजिकको यति सानो मानेको छिमेकमा गएर त्यति ठुलो पोलिसी फेलियरमा फँसिएला भनेर किनभने यहाँ लडाइँ बाहिर त्यो उहाँले सोच्नु पर्थ्यो किन भन्नुहुन्छ भने नेपाल भनेको पहिले नै त्यो जुन संविधान निर्माण मोदी भनेको पश्चिमले रुचाएको मान्छे होइन होइन यसपालि पनि हार्दिक पटेलको काउसो लगाएर हराउन खोजेकै हो आर्क बिसपको काउसो लगाएर त्यो अहमदाबादको आर्क बिसपले चिठी नै लेखेर सर्कुलर जारी गरेर हराउनै खोजेको हो अहिले पनि मोदी भनेको पश्चिमले रुचाएको मान्छे नै होइन यस प्रकारको दक्षिण एसियाको सांस्कृतिक राष्ट्रियतालाई माथि यत्रो गर्व गर्ने मान्छे पश्चिमले मान्दै मान्दैन पश्चिमसित त हाम्रो त 2500 वर्षदेखिको कन्फ्लिक्ट अफ सिभिलाइजेसन छ हेर्नुहोस् अहिले पनि त्यो कन्फ्लिक्ट अफ सिभिलाइजेसन बरकरार छ अब अब्राह्मिकहरूसित होइन त्यसकारण त्यो अवस्थामा पश्चिमहरूले यत्रो युरोपियन र अमेरिकनहरूले डिजाइन गरेर सम्पूर्ण तयार पारेका सबै पोलिसीमा उनीहरूका इकोनोमिक हिटमेन फिट गरेका राजनीतिक सबै ब्रेन वास गरेर चाहिँ मतलब एउटा स्थिति यहाँ पुर्याएका पश्चिमाहरूको एजेन्डालाई चाहिँ नि मतलब नेपालका पश्चिम विरोधी भन्ने साम्राज्यवादका विरोधी भन्ने कम्युनिस्टहरूले चाहिँ गर्वको विषय बनाएर अङ्गीकार गरेको अवस्थामा एकैचोटि यसलाई चाहिँ मतलब समाप्त पार्छु भन्ने उनले दुस्साहस गरे त्यसले गर्दाखेरि उनलाई नराम्रो बुमर्याङ गरे तर यति तपाईँले विशेषणहरू यहाँका दलहरूलाई दिनुभयो स्पेसली वामपन्थी दलहरूलाई अहिले जुन दिनुभयो नि त्यो अवस्थामा यी दलहरूले चाइनिज साइड पाउलान् भनेर जुन भनिनु चाहिँ फेरि कति पत्यार लाग्दो होला त होइन चाइनिसिङ पाउला हो तपाईँलाई एकदम राम्रो प्रश्न ल्याउनु भयो अब यसको चाहिँ कसरी यो त जम्मै अगेन्स्ट चाइना भन्नुभयो त तपाईँले फेरि हो नि अगेन्स्ट इन्डिया त होइन नि वान चाइना पोलिसीको अगेन्स्टमा बिस्तारै यहाँ भयो भारत एगेन्स्ट इन्डिया पनि हो केही हदसम्म हजुर है अब र एगेन्स्ट चाइना पनि हो यसमा मैले त आफ्नो पुस्तकमा लेखेको डकुमेन्टेड कुरा हो त्यसबाट मात्रै ब्याक हुने कुरा पनि आएन
नेपालमा पछिल्लो अध्यायमा आएर मार्क्सवादी भावभूमिमा राजनीति गर्ने शक्तिहरूलाई पश्चिमको सांस्कृतिक अतिक्रमणकारी र नेपाललाई आधार बनाएर चीन र भारत दुईटा ठुला जनसङ्ख्यालाई शासन गर्नका लागि उपयुक्त सामाजिक वातावरण निर्माण गर्न राजनीतिक वातावरण निर्माण गर्नका लागि वर्किङ पार्टनरको रूपमा नेपालका मार्क्सवादी भावभूमि भएका राजनीतिक शक्तिलाई उपयोग गरिएको छ भनेर मैले लेख्या हो सर. जियोपोलिटिकल रूपमा पोजिसनिङ नै त्यति कम्फर्टेबल छ चलखेल गर्न, त्यसमा पनि यो मुस्ताङ जस्तो जियोपोलिटिकल्ली भित्रै भएको जहाँ के भइरहेछ बेला बेलामा त सुनिन्छ नि होइन, सारा यो तिनैवटा शक्तिको करिब करिब सेन्टर भइरहेछ नेपालमा. गडबड त छ नि नेपालमा, गडबड हामीले तपाईँले भने जुन कुरा भन्नुभयो उठाउनुभयो अघि, नेपालमा हामीहरूले सोचेभन्दा धेरै गडबड र हामीहरूले सोचेर देखेभन्दा धेरै ठुलो कन्फ्रन्टेसन छ अन्तर्राष्ट्रिय शक्तिहरूको है. हेर्दाखेरि तपाईँले विकास देख्नुहुन्छ, विकासका नाममा भयङ्कर ठुलो रणनीतिक टकराव छ. जस्तो तपाईँले अब धेरै ठाउँहरू छन्, उदाहरणको लागि एउटा मात्रै तपाईँले अहिले जोम के अरे मुस्ताङ उठाउनु भएको हुनाले मुस्ताङको कुरा मात्रै सिरियसली तपाईँले है मुस्ताङमा हेर्नुहोस्, पोखरा एयरपोर्टको बारेमा अब पहिले अझ पोखरा एयरपोर्टको कुरा नगरौँ, पहिलेदेखि गरौँ. एक्याप मार्फत अथवा त्यो क्षेत्रमा हरेक किसिमले प्राकृतिक संरक्षण सांस्कृतिक संरक्षण दुनियाँ कुरा गरेर पहिलेदेखि अमेरिकनहरूको र पश्चिमका मान पश्चिमी संस्थाहरूको सघन उपस्थिति हो. पहिले समाजमै उपस्थिति हो क्या. अब त्यस पछाडि के हो भन्नुहुन्छ भने पोखरा एयरपोर्टको कुरा र अरू विकास निर्माणको कुरा गरेर चाइनिजहरूको पनि उपस्थिति सुरु भयो त्यहाँ. किनभने मुस्ताङमा कन्फन्टेसन त खम्पा कालदेखि चाइनाको पनि स्ट्रङ रिजर्भेसन भएको एरिया हो. त्यो त्यस पछाडि जापानिजहरू पनि खानेपानी र दुनियाँ विकासको कुरा गरेर जाइका लिएर ती सुरु गरेर हेर्नुहोस् है टकराव. अब अहिले आएर जापान चाहिँ नि अमेरिकनहरू अथवा युरोपियनहरू चाइनाहरूको टकराव भएपछि काहीँ न काहीँ आफ्नो स्पेस खोज्न इन्डियाहरू पनि बेकरार भएर पेन्सन पेइङ अफिस कि के हुन्छ के हुन्छ कहीँबाट सानो तिनो उपस्थिति भइहाल्छ भनेर इन्डियनहरू पनि एकदम चाहिँ मतलब भिगरसली लागेको अवस्था. कुनै एक्सिलेन्सी ट्रेकिङको लागि मुस्ताङ पुग्दछन्, कुनै एक्सिलेन्सिज हराएरै खबरै बेपत्तै पनि मुस्ताङ पुगेको घटना. जियोपोलिटिकल्ली नेपालको धेरै कुराहरू डोमेस्टिक पोलिटिक्सले धेरै डिसाइड गर्दछ, तर इन्टरनेसनल अफेयर्स इन्टरनेसनल इम्प्याक्ट इन्टरनेसनल प्रेसरहरूले पनि धेरै असर पार्दछ र नेपालको राजनीति उतार चढाव बढ्दछ. सी जिनपिङको भजन हुनेवाला छ, मोदीजीले फोन गर्नुभएको छ, यस्तै यस्तै चर्चा जारी नै रहनेछ. तर अहिले भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको. वेलकम ब्याक कार्यक्रम दृष्टिकोण. म लभेश प्याकुरल, हाम्रा गेस्ट अरुण कुमार सुमेदी, पोलिटिकल एन्ड इन्टरनेसनल अफेयर एनालिस्ट. चर्चा आज इन्टरनेसनल अफेयर, इन्टरनेसनल इन्टरभेन्सन, इन्टरनेसनल इम्प्याक्ट्सहरू नेपालमा कस्तो छन् भन्ने भइरहेको छ. अब मुद्दा दुईमा लिएर जान चाहन्छु यहाँको ध्यान. मेरो अगाडि अहिले द गार्जियनको अनलाइन भर्सन छ, दर्शकबिन म पढेर सुनाउन चाहन्छु. युएन भोट्स रिजाउन्डिङली टु रिजेक्ट ट्रम्प्स रिकग्नेसन अफ जेरुसलम एज अ क्यापिटल. जेरुसलमलाई अमेरिकाले इजरायलको राजधानी मान्ने जुन प्रस्ताव थियो त्यसको अगेन्स्टमा आज राति हिजो राति भनौँ हाम्रो हिसाबले भन्दाखेरि युएनमा भोट हुँदा 128 देशले यसको विपक्षमा भोट गरेका छन्. वान अफ देम इज नेपाल. नेपाल 1948 नेपाल र अमेरिकाको बायलाटरल रिलेसन्स अफ पिस कोर्सदेखि आजसम्म आउँदा युएस इज अ वान अफ द मेजर डेभलपमेन्ट पार्टनर, ट्रेडिङ पार्टनर पनि हो. टिफासम्म हामी पुगिसकेका छौँ, टिफा ट्रेड एन्ड इन्भेस्टमेन्ट अग्रिमेन्ट बिट्विन दिज टु नेसन्स. वी डु ह्याभ अ भेरी गुड रिलेसन विथ अमेरिका. पोलिटिकल लेभलमा, बिजनेसको लेभलमा, पिपुल्स टु पिपल लेभलमा पनि सबभन्दा ठुलो रिलेसन्स भएको देश हो. त्यसको अगेन्स्टमा नेपाल अचानक कसरी गइदियो, भोट कसरी गऱ्यो, यसको इम्प्याक्ट कसरी हुनसक्छ सर? यसमा लभेशजी तपाईँले अझ एउटा ऐतिहासिक कुरो चाहिँ भन्नुभएन. हजुर, यो चाहिँ मध्यपूर्व कृष्ण सागरदेखि जापानसम्मका सम्पूर्ण एसियाली देशमा इजरायललाई रिकग्नाइज गर्ने पहिलो देश नेपाल हो. बिपी कोइराला सरकार, त्यो सरकार पनि त्यसैले गएको थियो होला. धेरै कुरा मैले बोलिसकेको छु. हजुर, र
त्यस त्यो एउटा परिप्रेक्ष्य. अर्को परिप्रेक्ष्य चाहिँ अब 47 साल पछाडि चाहिँ अमेरिका र युरोपियन युनियनको, हुन त युरोप पनि का पनि धेरै देश यसको विरुद्धमा लागे, किनभने युरोपमै पनि जुन इस्लामी जनसङ्ख्या छ र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने बाध्यात्मक स्थितिमा युरोपेली राष्ट्रहरू पनि धेरै छन्. र 47 साल पछाडि जुन प्रकारको अमेरिकाको प्रभाव झन् बढ्दै बढ्दै गयो नेपालमा, त्यो अवस्थामा निकट भविष्यमा शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा भएको एउटा कानुन र अहिले भएको यो निर्णय, ट्रान्जिसनल राजनैतिक ट्रान्जिसन भनौँ न, सङ्क्रमण कालमा भए पनि यो नेपालले गरेको निर्णय, यो दुईवटा बहुतै महत्त्वपूर्ण छ र यसले नेपालको अबको परम्परागत विदेश नीतिमा एक किसिमको परिवर्तन लिएर आयो है भन्ने चाहिँ नै राम्रो सङ्केत दिएको छ. त्यो के भन्नुहुन्छ भने, हामीले परम्परागत रूपमा समदुरीको विदेश सम्बन्धलाई अवलम्बन गऱ्यौँ र त्यसमा हामीहरूको अमेरिका र भारत चिन बराबर थिए, युरोप ब्रिटेन र भारत चिन पनि बराबर थिए है. अब ठुल्ठुला राष्ट्रको कुरा गरौँ, सिद्धान्त त अब कुवेत कतार र भारत चिन पनि बराबर थिए, बराबर थिए. यो अवस्थामा हामीले अब चाहिँ बिस्तारै बिस्तारै भारत र चिन केन्द्रित विदेश नीतिमा अग्रसर हुन थालेको र हामीहरू व्यवहारिक मार्गमा अग्रसर भएको अनुभूति दिएको छ दुईवटा कुराले. एउटा कुरा चाहिँ यही प्रसङ्ग, जुन सबभन्दा पहिले इजरायललाई रिकग्नाइज गर्ने देश नेपाल, र नेपालका हरेक परिवर्तनमा पर्दा पछाडिबाट सबैभन्दा महत्त्वपूर्ण भूमिका, म त 46 सालको आन्दोलनमा काम गरेको मान्छे हो नि त, भूमिका भनेको इजरायली राजदूतको हुन्थ्यो. यो अनौठो कुरा तपाईँलाई भनौँ, इजरायली र जर्मन राजदूतहरूको बहुत महत्त्वपूर्ण भूमिका हुने नेपालमा, र उनीहरूको नेपाली काङ्ग्रेससित यति महत्त्वपूर्ण र यति सघन सम्बन्ध हुने कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न. तर त्यसका बावजुद नेपाली काङ्ग्रेसभित्र पनि पश्चिम परस्त भनिएका नेता शेरबहादुर देउवा, जहिले तहिले है भनिएका नेता शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको बेलामा त्यो कुरालाई, त्यो परम्परालाई तोडेर भारत र चिनसँग उभिन पुग्यो नेपाल. 128 लबीमा पुग्यो, 128 अरूको छोडिदिनुहोस् न, भारत र चिनसँगै उभिन पुग्यो नेपाल. यहाँनिर अघि हामीले कमन ग्राउन्डको कुरा गर्दै थियौं, त्यहाँनिरको एकदमै महत्त्वपूर्ण विषय यो हो. भनेको मतलब हाम्रा दुईटा छिमेकीहरूको अन्तर्राष्ट्रिय राजनीतिमा उनीहरूको जुन चाख हुन्छ र उनीहरूको जुन रणनीतिक चाहिँ मतलब सरोकार हुन्छ, त्यसको विरुद्धमा हामीहरू लागेनौँ. भइरहेछ कि परम्परागत रूपमा हो भने हामीले अमेरिकाको पक्षमा भोट गर्नुपर्छ, परम्परागत रूपमा हो भने है. यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो. दोस्रो चाहिँ पश्चिमाहरूलाई असाध्यै मन नपरेको कुरो चाहिँ शेरबहादुरजीले जाँदा जाँदैखेरि एउटा विधेयक पास गराउनु भयो, त्यो चाहिँ यो त धर्मान्तरण सम्बन्धी र सांस्कृतिक अतिक्रमण सम्बन्धी अत्यन्तै कडा विधेयक पास गराउनु भयो. संविधानलाई परिवर्तन, संविधानलाई संशोधन गर्न नसकिए पनि यो चाहिँ यस्तो कानुन आयो जुन कानुनलाई चाहिँ अब धेरै यहाँ चाहिँ धर्मान्तरणको अथवा सांस्कृतिक अतिक्रमणको व्यवसायका सञ्चालकहरूले चाहिँ त उग्र विरुद्धमा गएर डेलिगेसनै गए, पार्टीका नेता नेताहरूमा डेलिगेसन गएका छन्, त्यो अखबारहरूमा आइरहेका छ होइन, मैले कुनै आग्रहवश भनेको विषय होइन यो. र त्यो पनि के भने, चिन र भारतको संयुक्त सरकार थियो, मोदी र चिनको संयुक्त सरकार थियो. यो दुईवटा चाहिँ हामीहरूले विदेश नीतिमा अत्यन्तै प्रभाव पार्ने दुईवटा असाध्य राम्रो कुराहरू गरेका छौँ र यसमा अब यो विधेयकमा ब्याकगियरमा लाने प्रयत्न चाहिँ अब आउने सरकारमा लाई उपयोग गरेर हुनेछ, हेर्नु सघन प्रयत्न हुनेछ. किन भन्नुहुन्छ भने अब यो एउटा बहुत यो इजरायलबाट एउटा आन्तरिक राजनीतिको बहुत महत्त्वपूर्ण विषय तपाईँलाई म भन्छु. हजुर एकदमै. यो प्रचण्ड र केपी ओलीको गठजोड निर्माण गरिदिने प्रक्रिया नै पनि योसँग सम्बन्धित छ. कसरी भन्नुहुन्छ भने, केपी ओली भनेको सङ्घीयताका पनि विरोधी हो नि त, अब भूतपूर्व विरोधी भन्ने कि विरोधी भन्ने है, धर्मनिरपेक्षताको पनि खुलेरै विरोधी विरोधी होइन, अनि लगभग गणतन्त्रको कुरो पनि चाहिँ त उहाँले त
असम्भव भनेर अस्वीकार गरेको विषय त हो नि, कमल दाहाल बाहेक त सबै विरोधी नै हो क्लेममै गर्ने हो भने त। अनि मैले त पहिलेका दुई तिनवटा मेरा टेलिभिजन अन्तर्वार्तामा भनेको छु, राष्ट्रवादको मामलामा राजदरबारसित हामीहरूसँगै उभिन सक्छौँ भनेर केपी ओलीजी र केपी ओली सम्बद्ध धेरै नेताहरूले पनि भनेकै हो, हाम्रो कमन चाक छ भनेर है। हजुर, अनि केपी ओलीको राष्ट्रवाद चाहिँ उहाँले लिनुभएका तिनवटा पहिलेका स्ट्यान्ड जुन छ नि, त्यो स्ट्यान्ड तिरै अग्रसर भएर ज्ञानेन्द्रको आँगनमा कदाचित नपुगोस्, ज्ञानेन्द्रको आँगनमा नपुग्न नसके पनि सेकुलरिज्म विरुद्धको ठाउँमा नपुगोस् भन्ने उनीहरूको गम्भीर सरोकार थियो, गोराहरूको र पश्चिमाहरूको सबैको र भारतका सेकुलरिस्टहरूको पनि, भारतको जेएनयु ब्रिगेड सहितको जेएनयु ब्रिगेड सहितको गम्भीर यसमा चाहिँ सरोकार थियो। त्यो सरोकारलाई उनीहरूले कसरी सम्बोधन गरे भने केपी ओली र प्रचण्डको गठजोड गरेर पार्टी एकीकरण भएपछि केपीको धार अल्पमतमा, रिपब्लिकन र सेकुलरिस्ट धार बहुमतमा पार्ने गरी अहिलेको यो चाहिँ माके एमाले गठबन्धनलाई अग्रसर गराइँदैछ। तर अब यो हेर्नुहोस् है, यो गठबन्धन भएपछि त्यहाँभित्र तुरुन्त त केपी ओली प्रधानमन्त्री त होलान्, तर त्यस पछाडि केपी ओलीको धार र केपी ओली व्यक्तिगत रूपमा पनि भयङ्कर डिफेन्सिभ पोजिसनमा आउनु पर्नेछ। यो मेरो हेर, यो भविष्यवाणी लेखेर राख्नुभएको छ, भविष्यवाणीमा म अझ क्लियरिफाई खोज्दैछु, अझ स्टेटमेन्ट बनाऊ भन्नेमा पुग्दैछु। चिनसँग निकट सम्बन्धको कुरा खुलासा बताइए, सम्भावनाहरूको कुरा गरेर गठबन्धन आयो भन्ने पनि मानौँ, ल भयो। अब यहाँ हुँदैन, मैले पहिले नै त्यसलाई खण्डन गरिसकेछु, त्यसलाई एक ठाउँमा राखौँ। 128 लबीमा बसेर अगेन्स्ट द युनाइटेड स्टेट हामीले भोट हालिसकेपछि अब सरकार त यो गठबन्धनले नै बनाउँदैछ, बनाउने प्राकृतिक बनाउने प्राकृतिक रूपमा बनाउँदैछ, अब जनमतको अवज्ञा हुन्छ, यो बडो खराब खराब परम्परा छ। अमेरिकी मिसन जुन छ, रेजिडेन्स मिसन, त्यो निकै भारी छ, भारी स्ट्रेटेजिकली भारी भरकम छ, एसियाको सेकेन्ड लार्जेस्ट एचआर फिजिकल सबै चिजले, यति भारी रेजिडेन्स राखेको राष्ट्र जसको अघि हामीले ट्रेड बायोलेटरल रिलेसन्स इन्फ्लुएन्स सबै भनिसक्यौँ होइन, यहाँ ह्यान्डल गर्नु कति गाह्रो होला। जहाँनिर त धर्मान्तर सम्बन्धी चिजहरू छन्, धेरै चिज आफ्ना आफ्ना मुद्दाहरू छन् जो तिनैवटा राष्ट्रले आफ्नो आफ्नो कन्सर्नमा हेरिरहेको हो। तपाईँले बडो गम्भीर कुरा उठाउनु भयो, यो कुरोलाई उनीहरूलाई थेग्नका लागि हामीहरू भारत र चिनसितको सुमधुर र सघन सम्बन्ध बिना हामीहरू थेग्नै सक्दैनौँ, अरू उपयोग हुँदै जान्छौँ, र यो उपयोग हुँदै गयौँ भने यसपालि यो दुईवटा कुरा जुन छ नि, इजरायल प्रकरण र यो कानुन प्रकरण, यो दुईवटा कानुन प्रकरण म बडो चाहिँ म त यसबाट खुसी भएँ, र उनीहरूको भूमिका अब चाहिँ म त लाई सङ्कुचित बनाउँदै जाने हो भने हामी हाम्रो सम्भावित विभाजनलाई पनि रोक्न सक्छौँ, सम्भावित जुन दुई राष्ट्रियताको द्वन्द्वात्मक वैधानिकताको अवस्था जुन निर्माण गर्न नेपालमा खोजिएको छ त्यो अवस्थालाई पनि रोक्न सक्छौँ, र हामीहरू एकदमै राम्रो पथमा अगाडि बढ्छौँ। अब यो कुरालाई अब आउने सरकारले बडो चाहिँ मनन गरोस्, मेरो चाहिँ म त अब नम्र निवेदन हो कि अब आउने सरकार, विशेष गरी अब एकजना जाने प्रधानमन्त्री हुनुहुन्छ, एकजना आउने प्रधानमन्त्री हुनुहुन्छ, अवश्य आउने प्रधानमन्त्री केपी ओली नै हुने हुनुहुन्छ, जति नै इक्वेसनमा जति नेपाली काङ्ग्रेसले जति डिजाइन रूपमा जति टोलरेन्ट गरे जे जे नाम लिएर भए पनि यहाँ जे जे भने पनि अब शेरबहादुर ओली शेरबहादुर यति बबुरा छन् कि अब कुनै पनि चलखेल गर्छ। ओलीजी र नेकपा एमालेकै कुरा गरौँ, यिनीहरूको इन्टरनेसनल विङ्स, इन्टरनेसनल रिलेसनमा पकड कतिको बलियो छ, एक्सेप्ट यु युएस अलाउन्स एलायन्स बाहेक। अब चिनसँग यिनीहरूको सम्बन्ध, भारतसँगको सम्बन्धको स्ट्रेन्थ भन्न खोजेको मैले, टेक्निकल स्ट्रेन्थ अहिले चाहिँ प्राविधिक रूपमा भने सबभन्दा चाहिँ भारतको अहिलेको संस्थापनासित यिनीहरूको एकदमै कमजोर सम्बन्ध छ, संस्थापनासँग दुई, चिनसित पनि त्यत्रो सबल र सघन सम्बन्ध छैन बाहिर जति प्रचारित गरे पनि, र उहाँहरूको के छ भने अब अहिलेका यी दुईवटा निर्णयले लाई उल्टाउन उहाँहरूले सक्नु हुने स्थिति छैन, त्यसकारण पश्चिमसितको पनि सम्बन्ध अब सघन रूपमा अगाडि बढ्छ भन्ने लाग्दैन। तर एउटा अप्ठ्यारो के छ उहाँहरूलाई भने, अहिले पनि खास गरिकन नेकपा एमाले र माओवादी पनि केही हदसम्म
उहाँ नेकपा एमालेको चाहिँ सम्पूर्ण सङ्गठनमा विदेशी गैर सरकारी संस्थाहरूको सघन उपस्थिति छ र सघन लगानी छ है र विदेशी गैर सरकारी संस्था भनेको पश्चिमका रणनीतिक औजारहरू छन् हुन् त्यसबाट केपी ओलीले कतिसम्म आफ्नो पार्टीलाई बाहिर निकाल्न सक्नुहुन्छ त्यसलाई त्यसले चाहिँ यो कुरालाई निर्धारण गर्दछ होइन भने हेर्नुहोस् अब त्यो जार्गनमा एमाले फसिरह्यो र माओवादी र एमालेको अब सम्भावित पार्टी फसि नै रह्यो भने चाहिँ हामीहरू अरू अराजकताको अध्ययन आइएनजिओ र एनजिओको बारेमा जति चर्चा गरे पनि आइएनजिओ र एनजिओको माध्यमबाट लास्ट लेभलसम्म भनेको रिसिभिङ एन्ड भनेको पुवर पिपल अफ द नेपाल होइन त्यहाँको खल्तीसम्म पैसा बग्दछ त्यसलाई रोक्नु त गाह्रै होला पुवर पिपुल मात्रै भन्नु नभनु होइन पुवर पिपुललाई म्यानेज गर्ने अलिकति चङ्ख्य कार्यकर्तासम्म चाहिँ एकदम राम्रो चङ्ख्य कार्यकर्ता नेपालमा यत्रो धेरै एम्बुलेन्स जुन डोनेसनमा लिइन्छ नि त्यो 11 लाख 12 लाख पर्ने एम्बुलेन्स संसारमा कहिले लिइनु होला कि किन लिइन्छ त्यो आफ्नै यो चर्चालाई अहिले यहाँनिर रोकौँ तर म अर्को लिएर आउन चाहन्छु केपी ओलीजीको बारेमा पनि कुरो गऱ्यौँ होइन अब एउटा डिफ्याक्टो 62-63 पछिको अलवेज इन अ लिडिङ पोजिसन वेदर इन अ प्राइम मिनिस्टर पोजिसन अर नट इज अ मिस पुष्पकमल दाहाल प्रचण्ड उहाँको अमेरिकन रिलेसन्स कस्तो थियो स्क्यान्डिनेभियन रिलेसन्स त थाहा छँदैछ सबैलाई बलियो थियो राम्रो थियो बडा स्वागत छ अचम्मको कुरो छ भेरियो रेडिकल कम्युनिस्ट अमेरिकन रिलेसन कस्तो थियो यसले के सेटब्याक हुनसक्छ उहाँलाई व्यक्तिगत फर्मल्ली त अब अमेरिकनहरूले चाहिँ नि अब चाहिँ नि टेररिस्ट नै घोषणा गरेका हुन् उहाँलाई कागजमा डिनर त सबभन्दा बढी लन्च एन्ड डिनर त सबभन्दा बढी थियो होइन भित्रबाट त उहाँलाई मैले स्पष्ट भनेको छ सांस्कृतिक अतिक्रमणकारी नेपालको अब खास गरिकन यहाँ म राजावादी होइन मेरो कुनै पनि राजनीतिक इतिहास राजासित जोडिँदैन तर के छ भने नेपालको राजसंस्था नेपालको राष्ट्रियताप्रति बहुतै संवेदनशील थियो हजुर होइन यिनीहरूको ठुलो योगदान थियो भन्ने कुरा चाहिँ नेपालका सबभन्दा चाहिँ मतलब खरा भनिएका कम्युनिस्टहरूले पनि स्वीकार गरेको हो र खरा भनिएका डेमोक्रेट रिपब्लिकनहरूले पनि स्वीकार गरेको अवस्था हो यो चाहिँ यो कुरो चाहिँ कसैबाट छिपेको छैन त्यो संस्था परिवर्ति उनीहरूको लामो समयदेखिको रिजर्भेसन होइन पश्चिमाहरूको त पृथ्वीनारायण शाहका पालादेखिको रिजर्भेसन अमेरिकाको चाहिँ खास गरिकन सबभन्दा बढी खम्पा विद्रोहदेखि लिएर आजसम्मको नेपाली राजसंस्थासित अगेन्स्ट चाइना उपयोग गर्न नपाएको हुनाले रिजर्भेसन अनि त्यो राजसंस्थालाई जुन आफल्ने प्रक्रियाहरू भयो नि त्यो प्रक्रियामा त सबै राजनैतिक शक्तिहरूमाथि गएर त दह्रो जरा नगाडिकन त यो मिसन त सक्सेस भएको होइन है होइन नेपालका राजनीतिक शक्तिहरूमाथि राजनीतिक पार्टीहरू मात्रै जरा गाडेको होइन भारतको राज्य सत्तामा पनि दह्रो जरा नगाडिकन त यो मिसन सक्सेस भएको होइन त्यसकारण ती जरा अहिले नै पनि त्यो विक छन् भन्ने मलाई लाग्दैन त्यसको सङ्केत के हो भने अब चाहिँ केपी ओलीलाई आग्लो भिराइदियो नि पुष्पकमल दाहालको होइन एउटा आग्लो यस्ता धेरै अरू प्रदेश नम्बर दुईमा चाहिँ के डिजाइन हुन सक्ला जो एक्सटर्नल होस् आज हामी धेरै चर्चा एक्सटर्नल इफेक्टको कुरा प्रदेश नम्बर दुई कतै कुनै बेलाको मनमोहन सिंहको सरकार हुँदा भारतमा 4 स्टेटहरू लिन चाहन्छु पश्चिम बङ्गाल दिदी साउथमा अम्मा भनेर यो जयललिता र त्यसपछि बयानजी भनेर मायावती तिनवटा थिए भने महाराष्ट्र अलग फेरि इन्डियाभित्र अगेन्स्ट द इन्डिया थियो पिक्चर यो दुई नम्बर प्रदेश र यहाँ अब एक्सटर्नल फ्याक्टरहरू के चल्न सक्छन् किनभने यहाँ एउटा कडी जुन टुटेको देखिहाल्छ वैमान्य सेताको चित्रहरू कोरिएको छन् सामान्यत त्यो मुद्दाहरू कति जेन्युन थिए भने टेबलमा किन कुरो भएनन् तर कन्फन्ट्रेसनमा लगियो होइन त्यसले गर्दा दुई नम्बर प्रदेश कति भारी हुनसक्छ एक्सटर्नल फ्याक्टरहरूले दुई नम्बर प्रदेशलाई कति सेन्ट्रिक बनाउन सक्छ यो तुरुन्तका दुईवटा कुराहरूले गर्दाखेरि दुई नम्बर प्रदेश र शेष नेपाल हजुर चाहिँ अलग अलग राष्ट्रियता धारण गर्ने र यी दुईटै राष्ट्रियता चाहिँ एकअर्कामा द्वन्द्वात्मक रूपमा छन् भन्ने अवस्था प्रमाणित गर्नका लागि सघन प्रयत्न भएको हो र त्यो प्रयत्न हामीहरूले जति जे भने पनि
अब पहिलेको भारतको राज्य सत्ताले त त्यसलाई फेसिलिटेट गरेकै हो है, तर अहिले आएर चाहिँ इभन राष्ट्रसङ्घ पनि त्यसको लागि उपयोग भइरहेका छ र काम गरिरहेका छ। अब मानवाधिकारवादी कथित मानवाधिकारवादी संस्थाहरूले काम गरेको कुरा तिनै संस्थाका भूतपूर्व चाहिँ यहाँका नेताहरूले नै बोलिसके होइन, कार्यकर्ता अथवा नेताले नै बोलिसकेको अवस्था हो। अब दुई नम्बर प्रदेशमा अस्ति 22 गते मेरो चाहिँ एउटा अन्तर्वार्ता पनि छ, मैले त्यसमा पनि बोलेको छु। धेरै 3 महिना अगाडि शेरबहादुरजीका एकदमै नजिकका सल्लाहकारलाई, वैधानिक सल्लाहकारलाई मैले एउटा कुरा भनिदिएको थिएँ, यो यो सूत्रअनुसार विमलेन्द्र निधिलाई हराइँदैछ र उनी हार्दैछन्, उनी हारेपछि नेपाली काङ्ग्रेसभित्र सघन रूपमा विमलेन्द्र निधिलाई ठुलो आक्रमण हुनेछ र नेपाली काङ्ग्रेसको वृत्तबाट विमलेन्द्र निधिलाई बाहिर उछिट्याउने भयङ्कर ठुलो प्रयत्न हुनेछ भनेर मैले 3 महिना अगाडि यो निर्वाचन हुनुभन्दा तिन अब त 4 महिना हुन लाग्यो मैले भनिदिएको थियो है, अन्त्यमा आएको छौँ भनिदिएको थियो र 22 गते पनि मैले त्यो कुरो भनिदिएको थिएँ, जति एक भोट पनि गनिएका थिएन, जति विमलेन्द्र हार्नुभयो है र अब उहाँलाई नेपाली काङ्ग्रेसको वृत्तबाट उछिट्याउने प्रयत्न हुनेछ। त्यो उछिट्याउने प्रयत्न पछाडिको सबभन्दा मूलभूत उद्देश्य भने पनि के हो भने त्यहाँ चाहिँ अर्को किसिमको मधेस राष्ट्रियतालाई नेतृत्व गर्नका लागि उच्च स्तरको नेता नपाइरहेको अवस्था छ, सिके राउतले धानेनन्। अब मधेसका जुन मधेसी पार्टीहरू जो भन्छौँ हामीहरू, उपेन्द्र यादव र महन्त ठाकुर, उनीहरू पनि त्यो मार्गमा हिँडेनन् है, बेला बेला बोले पनि, त्यस कारण त्यो ठाउँमा पुर्याउन सकिन्छ कि भन्ने प्रयत्न भएको छ, हुँदैछ। अब मलाई त मेरो त कर्जरी निवेदन छ, त्यतापट्टि चाहिँ आश गरौँ, विमलेन्द्र निधि त्यो मार्गमा नजानुहोस्, कोही पनि नजाउन्। वाम गठबन्धनले पनि कन्ट्री म्यानेजमेन्टतिर ध्यान लानेछ, कागज र यो डोमेस्टिक म्यान्डेट सबभन्दा ठुलो हुन्छ, इन्टरनेसनल इन्टरभेन्सन जति भए तापनि ग्राउन्ड चाहिँ डोमेस्टिक म्यान्डेटकै आधारमा हुँदछ र सम्भवतः यो आउँदो गठबन्धनको सरकारले यो चिज मनन गरेर देशमा सुव्यवस्था नै कायम गर्नेछ, 5 वर्ष शासन सञ्चालन गर्नेछ भन्ने आश गर्दै कार्यक्रममाबाट बिदा चाहन्छु। आज्ञा दिनुहोस्, नमस्कार।